चाउमिन पनि हातले खाँदा त बिल्ला देखिन्छ होला। अझ त हल्का सिके हो अस्ति भन्दा। ल चाउमिन पनि। हेलो नमस्ते, स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। अनि आज पनि म आइसकेको छु हजुरहरूको सामु। आज म फेरि नयाँ, बिल्कुल नयाँ, घरभन्दा बाहिरको छुट्टै सबै बाहिरको आइटम लिएर आएको छु। आज मसँग छ स्मल चिकन पिज्जा छ, स्मल साइजमा। अनि यो चाहिँ यो बर्गर हो, 2 पिस बर्गर अनि भेज चाउमिन छ। आज धेरै नखाने भनेको भएर 3 आइटम मात्र छ मसँग। अनि यसमा छ टमाटो क्याचअप छ अनि यो पानी त छँदैछ भइहाल्यो। यति नै हो, आजको चाहिँ धेरै विशेष छैन कि। यति 3 आइटम छ, यति भन्दै म सुरु गर्छु है त। पहिला चाहिँ पानी पिउँछु। बर्गरबाट सुरु गरौँ है त पहिला। यो चाहिँ आफै बनाएको बर्गर हो अन्डा बर्गर। पिज्जा खाउने त एउटा यो त आउँदै भन्दै। ल सुरु गरे त। चिकन पिज्जा है त यो। चपस्टिकले त खाना जान्दैन थाहै होला, त्यो भएको भएर अप्सनमा यो पनि लिएर आएको छु। ल चाउमिन पनि। आज चाहिँ यो चाउमिन त अलि लामो लामो हुन्छ नि त, त्यो भएको भएर होला ख्याट ख्याट आइरहेछ कि। यहाँ चुली त आएको छैन, त्यही पनि अलिअलि अस्तिको भन्दा।
दामी छ है। चिज पहिला पहिला के यो हामी सानोमा टिभीमा प्रचार आउने के पिज्जाहरूको अनि यस्तरी पिज्जा यस्तरी तान्दाखेरि खासै चिज रहेछ सरर चिज आउँथ्यो क्या। मैले सोच्थेँ कि काँचो पिठो सरर निस्केको होला, त्यस्तो काँचो पनि कसरी खाएको होला भन्ने लाग्थ्यो कि, तर होइन रहेछ, चिज रहेछ यो। आज त हल्का सिकेको है अस्ति भन्दा। चिकन भनेको त त्यो पो रहेछ, ससेज।
अब आफ्नो औकातमा आउन पर्ला जस्तो छ है। यसलाई नम्नु अब हातलाई नै घसिँदै आखिरमा नेपालीको पारा आइहाल्छ। अन्त चाउमिन पनि हातले खाँदा त बिल्ला देखिन्छ होला। अन्तिम बेलै यो पिज्जा पनि अन्तिम है त। खाना खाएपछि सबै सोरेर खानुपर्छ।
सबै अल क्लियर भइसकेको छ। आज के खाएँ त भन्दाखेरि चाउमिन खाएँ, बर्गर 2टा अनि स्मल साइजको चिकन पिज्जा हो यो अनलाइनमा। मलाई त ठिक लाग्यो, हजुरहरूलाई पनि राम्रो लाग्यो होला भन्ने आशा छ कि अहिलेसम्म धेरै साथ दिनुभएको छ। यस्तै साथ सपोर्ट पाइराखौँ। हजुरहरूको साथ सपोर्टले नै मलाई हौसला प्रदान गर्दै नयाँ नयाँ भिडियोहरू राम्रो बनाउने प्रयास गर्दै जानेछु। साथ सपोर्ट हौसला चाहिँ गर्दै गर्नुहोला भन्दै आजका लागि चाहिँ बिदा माग्न चाहन्छु। नमस्कार, बाई बाई।